guys, welcome to another video. So I just finished shower हैन अनि right now सिडनीमा चाहिँ एकदम चिसो भइरहेछ अहिले चिसो चलिरहेछ बाहिर बादल पनि लागिरहेछ मेरो स्वर पनि अहिले हल्का चेन्ज पनि भइरहेछ किन भन्दाखेरि यो हल्का त्यो वेदरको चेन्ज भएको हुनाले गर्दाखेरि पनि हल्का स्वर चेन्ज भइरहेको छ हैन सो टक्क तरिकाले आज चाहिँ अब घरभित्रै छु हैन अहिले चाहिँ अनि हामी एकछिनमा चाहिँ बाहिर जाने भन्ने प्लान भइरहेछ अहिले टक्क तरिकाले हामी चाहिँ टाउन हलमा छौँ हैन टाउन हलमा चाहिँ हामी यता अब यसरी एउटा तरिकाले सो क्यामेराको एक्सेसरिजहरू हेर्न चाहिँ गएको थियौँ ट्याक्कै टाउन हल भन्ने ठाउँमा जर्ज स्ट्रिट नेरी छौँ हामी त्यहाँ देख्न सक्नुहुन्छ होइन मान्छेहरू बसिरहेको छ सो यहाँ डिफ्रेन्ट ब्रान्डहरूको क्लोथ्सहरूको चाहिँ होइन कपडाहरूको चाहिँ हाम्रो ब्रान्डहरू यता टन्नै छ अनि त्यो पछाडि भएको लाइट रेल हो है लाइट रेल तो अहिले चाहिँ हामी यता सर्कुलर क्यूतिर ओपेरा हाउसतिर छौँ होइन यो पछाडि भएको त्यो जुन देखिरहनु भएको छ ब्रिज होइन सो अस्ट्रेलियाको एकदम सबैभन्दा ठुलो लामो ब्रिज चाहिँ हार्बर ब्रिजतिर चाहिँ हेर्नको लागि यता आइरहेछौँ अनि त्यसपछि यता पछाडि चाहिँ हाम्रो ओपेरा हाउस पनि छ होइन त्यहाँ चाहिँ ओपेरा हाउसमा चाहिँ हाम्रो अब ओपेरा सङ्ग्सहरू भइरहन्छ होइन बेला बेलामा फङ्सनहरू भइरहन्छ सो त्यो ओपेरा हाउस चाहिँ के केलाई फेमस भन्दाखेरि चाहिँ त्यो ओपेरा सङ्ग्सहरू हुने भएको हुनाले गर्दाखेरि भित्रहरू अनि त्यसपछि बाहिरको चाहिँ जुन आर्ट छ त्यो आर्ट चाहिँ एकदम फेमस भएको हुनाले गर्दाखेरि चाहिँ सब मान्छेहरू हेर्न आउने गर्दछन् सो अहिले चाहिँ यो कोभिड-19को चाहिँ त्यो जुन मान्छेहरू चाहिँ एकदम त्यसबाट एकदम सफर गरिरहेको छ त्यही भएको हुनाले गर्दाखेरि टुरिस्टहरू त एकदम थोरै देखिन्छ होइन यो जुन म्याक्सिमम टुरिस्ट आउने प्लेस चाहिँ थियो जुन ठाउँ थियो हाम्रो यो चाहिँ सर्कुलर क्यू अहिले एकदमै खाली छ सुनसान छ होइन कोही मान्छेहरू छैन सो त्यही भएको भएर पनि होला सायद अहिले चाहिँ यो जुन हाम्रो यो इकोनोमी चाहिँ जुन छ हाम्रो अस्ट्रेलियाको चाहिँ एकदम डाउन हुँदै गइरहेको छ जुन टुरिस्टहरू नै नआएको भएर